आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी यसको होम पेज र फेसबुक पेजमा संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यसै गरेर आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ र आज पनि हामी मुलुकको राजनीतिक अवस्था, त्यस्तै आउँदै गरेको तेस्रो चरणको अर्थात् दुई नम्बर प्रदेशको स्थानीय तहको निर्वाचन र भर्खरै आज मात्रै सम्पन्न भएको नेपालका प्रधानमन्त्रीको भारत भ्रमणमा मूलत यी विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव एवं चर्चित युवा नेता गोकर्ण मिश्र। स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँहरूले प्रधानमन्त्रीको नेपालका प्रधानमन्त्रीको भारत भ्रमणलाई चाहिँ असफल भनेर भनिदिनु हो पार्टीको स्थायी समितिको बसेर, होइन पुरै असफलै भएको होइन? विगतमा भएका प्रतिबद्धता र विगतका समझदारीहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही कुराहरू त अगाडि बढेको छ, त्यो नै सफलता होइन। सबभन्दा ठुलो असफलता भनेको नेपाली जनताद्वारा निर्वाचित संविधान सभाले निर्माण गरेको संविधान, जो 90%भन्दा बेसी प्रतिनिधिहरूले निर्माण गरेको थियो, त्यसको प्रभावकारी कार्यान्वयन मार्फत नेपाली जनतालाई संविधानको प्रत्याभूति दिने, नेपाली जनताका समस्याहरूलाई समाधान गर्दै एउटा सबल राष्ट्र निर्माण गर्ने जिम्मा सरकारको त्यो नेतृत्वले संविधान निर्माणप्रति अपनत्तर स्वामित्व लिने र गर्जनका साथ गौरवका साथ आफ्ना भनाइहरू राख्नको बदला जुन प्रकारले संविधान संशोधन गर्न सकिएन, फेरि संशोधन गर्छौँ है भनेर विदेशमा गएर जुन प्रकारले अन्याय गर्नुभयो सम्मान्य प्रधानमन्त्रीज्यूले, आन्तरिक विषयलाई जुन ढङ्गले दुई देशीय विषय बनाउन कोसिस गर्नुभयो, यो एउटा स्वतन्त्र राष्ट्रको हिसाबले, स्वाभिमानी जनताको हिसाबले र हाम्रो सार्वसत्ता सम्पन्न मुलुक र यसका जनताको हिसाबले एउटा दुःखदायी कुरा, दुर्भाग्यपूर्ण कुरा। यो दुनियाँलाई थाहा भएको कुरा हो कि संविधान संशोधनको प्रस्ताव असफल भयो, अब फेरि म कोसिस गर्छु भन्ने कुरा गर्दाखेरि त्यत्रो राष्ट्रघातै भयो त? त्यो अरू कुनै देशसँग प्रतिबद्धता व्यक्त गर्नुपर्ने, निर्यता व्यक्त गर्नुपर्ने विषय होइन, त्यो हाम्रो आन्तरिक मामिला हो। नेपाली जनताका समस्याहरू, मुद्दाहरूलाई, गुनासाहरूलाई सुन्ने काम नेपालका राजनीति पार्टीहरूको, नेपालका राजनीति पार्टीहरूले कहीँ नेपाली जनताहरूका असन्तुष्टिहरू छन्, कहीँ नेपाली जनताहरूका समस्याहरू छन् भने त्यसलाई सामूहिक बनाउन सक्दछन्, त्यसलाई सम्बोधन गर्ने हिसाबले अगाडि बढ्न सक्दछन्। तर यो हाम्रो आन्तरिक मामिला हो। संविधान संशोधन गर्ने कि नगर्ने, संशोधनको औचित्य छ कि छैन, कुन प्रक्रियाद्वारा हामी अगाडि बढ्ने, त्यो हाम्रो आन्तरिक मामिला हो। हाम्रो आन्तरिक मामिलालाई अरू कसैको विषय बनाउनु हुँदैन। एमाले असहयोग गरिरहेको हुनाले कतै तपाईँहरूको साथ खोज्नलाई भन्नुभएको हो कि? एउटा जिम्मेवार प्रतिपक्षले सरकारलाई जुन प्रकारले सहयोग गरिरहेको छ, रचनात्मक सहयोग गरिरहेको छ, यसलाई त उहाँहरूले स्वागत गर्नुपर्दछ। वा असहयोगी गरेको अवस्थामा पनि आन्तरिक मामिलालाई के दुई देशीय विषय बनाउने कुरा यो सुदूर भविष्यको लागि के नेपालको लागि त्यो औचित्यपूर्ण हुन सक्दछ? मैले जान्न चाहेको चाहिँ यो चाहिँ जुन नेपाल र भारत बिच चाहिँ आठ बुँदे सम्झौता भयो, आठ बुँदामा जुन हस्ताक्षर भएको छ, त्यो बुँदा भन्दा यो बाहिरको विषय हो, तर तपाईँहरूको स्थायी समितिको बैठकले के भनिदियो भने भारत भ्रमण चाहिँ प्रधानमन्त्रीको पूर्णतः असफल हो। जुन त्यो कन्टेन्ट छ आठ बुँदामा, त्यसमा त आपत्ति जनाउनु पर्ने विषय छैन नि, होइन? त्यसले आदि सफल आदि असफल भनिदिनु भएको नि हुन्थ्यो कि? होइन, भ्रमणको सफलता र असफलता भने त उहाँ विदेश जानुभयो, घुम्नुभयो, फर्किनुभयो, त्यसलाई हामीले कम्प्लिटली असफलता र सफलताको विषय महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय त हामीले नेपाल राष्ट्रको गौरवलाई माथि उठाउने प्रकारको, मतलब त्यो ओजन कायम गर्न सक्यौँ कि सकेनौँ। जुन ढङ्गले नेपाल लामो समयदेखि हेपिँदै आएको छ, थिचोमिचो हेर्दै आएको छ, जस्तो भूराजनीतिक संवेदनशीलताको अवस्थामा छौँ, हामीले हाम्रो देशको परराष्ट्र सम्बन्धलाई विकसित गर्नको लागि ज्यादै गम्भीरताका साथ, सावधानीका साथ र हाम्रो आन्तरिक स्वार्थलाई सुदृढ गर्दै, देशभित्रका राजनीतिक पार्टीहरू र जनताको एकतालाई
मजबूत बनाउँदै अगाडि बढ्ने कुरा आजको आवश्यकता हो. तर तर ती कुरालाई ध्यान नदिएर जुन प्रकारका अभिव्यक्ति र वर व्यवहारहरू देखा परे यसले विगतदेखि नेपालको राजनीति नीति निर्माण र निर्णय प्रक्रियामा जसरी हामीमाथि अरूले हस्तक्षेप गर्दै आइरहेका छन् जसरी नेपालभित्रको सूक्ष्म व्यवस्थापनको लागि कोसिस गरिरहेका छन् सुरक्षा छाता अवधारणाको हिसाबले हेरिरहेका छन् जुन प्रकारले नेपालको राजनीतिको उपरि ढाँचामा हस्तक्षेप गर्ने कोसिस गरिरहेका छन् यसले कहीँ न कहीँ त्यो प्रकारको चाहनालाई मनसायलाई प्रवृत्तिलाई सहयोग पुर्यायो निरन्तरता दिने प्रयत्न गर्यो भन्ने नै आजको महत्त्वपूर्ण पक्ष. अब अर्को चाहिँ तपाईँहरूले भन्नुभएको छ कि अहिले प्रधानमन्त्रीको भारत भ्रमणै असान्दर्भिक थियो कुनै सान्दर्भिकता थिएन भनेर भन्नुभएको. यो चाहिँ अब आफ्नो पार्टीको प्रधानमन्त्री जाँदा चाहिँ सान्दर्भिक हुने अर्को पार्टीको जाँदा चाहिँ असान्दर्भिक हुने भने चाहिँ यो पूर्णतया विपक्षी पार्टीको धर्मले धर्म निर्वाह गरेको जस्तो देखियो नि. यो त हाम्रो दुर्भाग्य छ किनभने छिमेकी देशहरूमा वा अरू धेरै देशहरूमा प्रधानमन्त्री चयन हुने गर्दछन् नयाँ सरकारहरू बन्ने गर्दछन् तर ती सरकारहरूको कामको प्राथमिकता आफ्नो देश र जनताको हित हुने गर्दछ. तर हाम्रो देशका प्रधानमन्त्रीहरूको कामको प्राथमिकता अरू देशमा भ्रमण गरेर नै सफलता प्राप्त गर्न सकिन्छ सरकार टिकाउन सकिन्छ वा सरकार प्राप्त गर्न सकिन्छ भन्ने प्रवृत्ति घुमाइ फिराइ नेपालका धेरै राजनीतिहरूमा देखा परेको छ. यसकारण यो त हाम्रो देशको लागि त दुर्भाग्यपूर्ण कुरा हो. हाम्रो काम नेपाली जनताहरूका समस्याहरूलाई समाधान खोज्ने हो नेपाललाई एउटा समृद्ध देश निर्माण गर्नको लागि ध्यान केन्द्रित गर्ने हो. सरकारको कामको प्राथमिकता त्यतातिर भन्दा पनि कहीँ न कहीँ छिमेकी देशहरूलाई खुसी बनाउनको लागि सरकारमा आउन वा सरकारमा आइसकेपछि निरन्तर त्यो प्रक्रियालाई अगाडि बढाउने कुरा हाम्रो देशको राजनीतिमा यो विडम्बनापूर्ण छ. तुलनात्मक हिसाबले हाम्रो पार्टीमा कम छ हाम्रो पार्टीमै पनि छैन म यसो भन्दिनँ मैले यसो भन्नु यो स्वाभाविक हुँदैन किनकि मैले यसको तर्क दिउँला तर दुनियाँले विश्लेषण गरिरहेको छ महसुस गरिरहेको छ तर तुलनात्मक हिसाबले हाम्रो पार्टीमा कम छ. अब यसलाई टुङ्ग्याउनु अघि यो विषयलाई टुङ्ग्याउनु अगाडि चाहिँ अहिलेको भ्रमणले चाहिँ प्रधानमन्त्री स्वयंलाई व्यक्तिगत रूपमा फाइदा हो कि देशलाई फाइदा हो भन्ने बहस छ. यो त भविष्यले बताउँछ देशलाई फाइदा त भयो जस्तो मलाई लाग्दैन देशलाई त घाटा नै भयो. व्यक्ति हिसाबले उहाँलाई पनि कति फाइदा हुन्छ कहिलेकाहीँ धेरै फाइदा गर्दा त्यसको घाटा पनि हुन सक्दछ. माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले शेरबहादुर देउपाजीले दिल्ली गएर जुन प्रकारका अभिव्यक्ति दिनुभयो त्यसले राष्ट्र र जनताको स्वाभिमानमाथि ठेस पुऱ्याएको छ आघात पुऱ्याएको छ भन्ने अभिव्यक्तिहरू दिनुभएको छ. यदि उहाँका यी अभिव्यक्तिहरू सही छन् र गम्भीरता साथ उहाँले लिनुभएको हो भने देश र जनताको हितलाई आघात पुर्याउने प्रधानमन्त्रीको सन्दर्भमा उहाँले के सोच्नुहुन्छ त्यो भविष्यले बताउँछ. यसकारण फाइदा र बेफाइदा त भविष्यले बताउला तर देशलाई यस प्रकारका अभिव्यक्ति र वर व्यवहारले फाइदा पुऱ्याउँदैन. ठिक छ अब यो विषयलाई टुङ्ग्याउँ. अब जुन तेस्रो चरणमा दुई नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन हुँदैछ यसमा चाहिँ खास गरी एमाले आफ्नो कमान्डरहरू जिल्लै विशेष पठाएको थियो तपाईँ सर्लाही जिल्लामा कमान्डर होइन. म कमान्डर होइन प्रतिवेदन बुझ्नको लागि खास गरी प्रारम्भिक अवस्था के छ बुझ्नको लागि पार्टीले सचिवालयका सदस्यहरू खास गरी पदाधिकारीहरूलाई विभिन्न जिल्लाहरू तोकेको थियो त्यो जिम्मेवारी मुताबिक म पनि सर्लाही पुगेको थिएँ र हामी सबैले विभिन्न जिल्लाहरूका अवस्थाहरूलाई बुझेर पार्टीमा प्रस्तुत गरेका छौँ र समग्रतामा दुई नम्बर प्रदेशभित्र पनि नेकपा एमाले पहिलो पार्टीको रूपमा स्थान प्राप्त गर्न सक्दछ आफूलाई त्यो ढङ्गले स्थापित गर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ. त्यस्तो खालको प्रतिवेदन दिनुभएको छ तलको सूचना अनुसार हामीले पार्टीको रिपोर्टिङ अनुसार विभिन्न व्यक्तिहरूसँगको भेटघाट अनुसार समग्र परिस्थिति बुझ्दाखेरि नेकपा एमालेसँग एक्लै एक्लै चुनाव लड्ने आँट त नेपाली काङ्ग्रेसले उहिले गुमाइसक्यो. यदि नेपाली काङ्ग्रेसले त्यो आँट गुमाएको छैन भने नेपाली काङ्ग्रेसले एक्लै चुनाव लड्ने छ त्यो भविष्यमा हामीले हेर्नेछौँ. तर मैले जे आरोप लगाइरहेको छु यसमा सत्यता देखिनेछ.
नेपाली काङ्ग्रेसले देशभरि एक्लै एक्लै चुनाव लड्ने आँट त्यो सामर्थ्य अब राख्दैन, त्यो सामर्थ्य गुमाइसक्यो। यदि त्यो सामर्थ्य राख्छ भने चाहे संसदीय निर्वाचनमा होस् चाहे अहिले स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा होस् नेपाली काङ्ग्रेसले एक्ला एक्लै निर्वाचन लडेर नेपाली काङ्ग्रेससँग त्यो सामर्थ्य छ भन्ने कुरालाई पुष्टि गरोस्। तर यो पुष्टि गर्ने आँट छैन उसँग। त्यो अवस्थामा पनि नेकपा एमाले प्रतिस्पर्धामा अरू शक्तिहरूलाई पराजित गर्छ र पहिलो पार्टीको रूपमा स्थापित गर्छ भन्ने कुरा हाम्रो विश्लेषण हो, हाम्रो विश्वास हो र भविष्यमा यो कुरा प्रमाणित हुनेछ। तर त्यो विश्लेषण र विश्वास चाहिँ कहाँनिर कमजोर छ भने जस्तै पहिलो चरणको निर्वाचनमा जुन रूपमा नेकपा एमाले अगाडि आयो दोस्रो चरणको निर्वाचनमा तुलनात्मक रूपमा कम देखिन्छ। अब तेस्रो चरणमा जुन दुई नम्बर प्रदेशमा छ त्यहाँ त अझै राजभा पनि थपिँदैछ एमाले विरुद्धको गठबन्धनमा भनेपछि होइन। पहिलो चरणमा जुन प्रकारको परिणाम थियो दोस्रोमा पनि झन्डै हाराहारी त्यही प्रकारको परिणाम छ, 45-46 को अवस्थामा छ करिब करिब। र राजपा निर्वाचनमा आउन साथ राजपाले आफूलाई तराई मधेसमा स्थापित छु, तराई मधेसका जनताहरूको भावनालाई प्रतिनिधित्व गरेका छु भन्ने कुरा राजपाको दाबी हो र राजपाले त्यही कुरामा विश्वास गर्दछ होला। त्यो अवस्थामा स्वयं राजपा एक्लै उठेर पनि निर्वाचन परिणाम प्राप्त गर्न सकिन्छ, सफलता प्राप्त गर्न सकिन्छ भन्ने त उहाँहरूलाई पनि त्यो विश्वास होला नि। यदि त्यस्तो अवस्था आयो भने ठिक छ, जनताले राजपालाई विश्वास गर्छन् कि नेपाली काङ्ग्रेसलाई विश्वास गर्छन् कि वा नेकपा एमालेलाई विश्वास गर्छन् वा अर्को कुनै पार्टीलाई विश्वास गर्छन् यो जनताको हातमा छ। तर मतलब तपाईँले तराई मधेसमा गएर जुन खालको जति दिन बस्नुभयो र तपाईँले आफूले सूचना लिनुभयो अथवा विश्लेषण गर्नुभयो सूचनाको एनालाइसिस पनि गर्नुभयो होला, त्यो भनेको चाहिँ यदि सबै दलहरू एक्लै एक्लै निर्वाचनमा गए भने चाहिँ एमाले पहिलो पार्टी हुन्छ दुई नम्बरमा भन्ने विश्लेषण। एक्लै एक्लै गए पनि नेकपा एमाले पहिलो पार्टी हुन्छ, कहीँ कतै मिले केही ठाउँमा मिले भने पनि नेकपा एमाले पहिलो पार्टीको रूपमा आफूलाई स्थापित गर्छ। यस कारण कि दुईवटा कुरा, एउटा तराई मधेसमा नेकपा एमाले प्रति जनताहरू सन्तुष्ट छैनन् भन्ने प्रचार गरिएको छ, झुटा प्रचार गरिएको छ, यसमा कुनै सत्यता छैन। तराई मधेसका धेरै जनताहरूका के भावनाहरू हामीले सुन्न पुग्यौँ भने वास्तवमा तराई मधेसमा त्यहाँका जनताहरूको आर्थिक विषमता, सामाजिक विभेद, सांस्कृतिक विभेद, भाषिक विभेद, चाहे जातीय मुद्दाहरू होस् चाहे त्यहाँका जनताहरूको विकास निर्माणका तमाम समस्याहरू, त्यहाँको गरिबी, अभाव, बेरोजगारी, त्यहाँका चुरे संरक्षणका समस्या, डुबानका समस्या, सीमा सुरक्षाका समस्या लगायतका धेरै समस्याहरूलाई आवाज उठाउने र समाधानको अगुवाई गर्ने पार्टी नेकपा एमाले रहेछ भन्ने कुरा एक तराईका जनताहरूले अहिले बिस्तारै महसुस गर्नुभएको छ। दोस्रो, नेकपा एमाले जसरी पहाड र तराईको बिचमा एकताको आवश्यकता छ भनेर वकालत गरिरहेको छ, साँच्चिकै तराई मधेसका जनताहरूको जीवनलाई उन्नत पार्ने हो भने पहाड र हिमालमा देखा परेको त्यो सम्भावना, जडीबुटीको सम्भावना, पर्यटकीय सम्भावना, प्राकृतिक स्रोत साधनको प्रयोग र विकासको सम्भावना, चाहे त्यो जलस्रोत होस् चाहे खनिज सम्पदा होस्, बहुमूल्य वस्तुको त्यो प्रयोगले पहाड र तराईका जनताहरूको जीवनलाई एक किट ढङ्गले माथि उठाउन सकिन्छ। नेकपा एमाले जे विश्वास राख्दछ त्यो विश्वास सही रहेछ भन्ने कुरा अहिले तराई मधेसमा जनताहरूले महसुस गर्नुभएको छ। म अर्को पनि थप्न चाहन्छु कि तराईमा त अन्न उत्पादन हुन्छ, अन्न बाहेकहरू न खनिज सम्पदा छ, न जलस्रोतको त्यो हाइड्रो उत्पादनको सम्भावना छ, न पर्यटकीय सम्भावना पनि पहाडमा जति अलिक कम छ। पहाडमा हेर्नुहोस् त कतिपय ठाउँहरूमा अत्यन्तै महँगो युरेनियमको सम्भावना छ। एउटा ठुलो हाइड्रोमा जति प्रतिवर्ष प्रतिफल प्राप्त हुन्छ सिङ्गो तराईको उत्पादन बेच्दाखेरि पनि त्यो प्रकारको प्रतिफल प्राप्त हुन सक्दैन। जबसम्म पहाडमा प्राप्त हुने यो सम्भावना, पहाडको यो स्रोत साधनको प्रतिफल तराईका जनताहरूले पनि लिने एउटा सहज वातावरण निर्माण हुन सक्दैन, तबसम्म तराईका जनताहरूको गरिबी अभावलाई सम्बोधन गर्न सकिँदैन। यसकारण कहीँ तराई र मधेसका कुराहरू मात्रै उठाएर तराई र मधेसका जनताहरूको गरिबीलाई यथावत राख्ने र त्यहाँका जनताहरूको गरिब र अभावको त्यो भावनालाई ब्ल्याकमेल गरेर आफ्नो राजनीतिक जमिनदारी कायम गर्ने प्रयत्न त होइन भन्ने कुरा पनि
तराई मधेसका जनताहरूले बुझ्न थाल्नु भएको छ। म आज पनि जोड्न चाहन्छु कि आज अर्को एउटा छ, तराई मधेसका जनताहरूमा कहीँ राष्ट्रियताको भावना कमजोर छ कि भन्ने पनि कहीँ कतै प्रश्न उठ्ने गर्छ, तर त्यस्तो होइन। म नेकपा एमालेको एउटा जिम्मेवार व्यक्तिको हैसियतले भन्न चाहन्छु कि चाहे हिमालमा बस्ने नेपाली जनता होस्, चाहे तराईमा सिमानामा बस्ने नेपाली जनता होस्, हिमालको कुनै सिमाना मिचियो भने सबभन्दा पहिला सूचना दिने भनेको हिमालमा रहने नेपाली जनताहरूले, सबभन्दा पहिला प्रतिवाद गर्ने भनेको हिमालमा रहने नेपाली जनताहरूले। त्यसै गरी तराईमा, मधेसमा, सिमानामा कहीँ सीमा मिचियो, कहीँ डुबान पर्यो, कहीँ अपराधी आएर नेपाली जनताभित्र कुनै त्यस्तो प्रकारको घटना घटायो भने वा सीमा अतिक्रमण भयो भने सबभन्दा पहिलो मार तराईका जनताहरूलाई हुन्छ, मधेसका जनताहरूलाई हुन्छ, सिमानामा बस्ने जनताहरूलाई हुन्छ, सबभन्दा पहिलो प्रतिवाद त्यहाँका जनताहरूले गर्छन्। यसकारण यो देशको रक्षाको लागि तराईका जनताहरू ज्यादै वफादार छन्, ज्यादै इमान्दार छन्। तराईका जनताहरूलाई देशप्रति ज्यादै गौरव छ, ज्यादै माया छ। यो कुरा अलि सही ढङ्गले बुझ्न कतै अभाव छ कि? यसकारण मलाई त विश्वास छ तराईका जनताहरूले यो कुरा बुझिरहनु भएको छ। कहीँ राजनीतिक पार्टीहरूका नेताहरूमा देशको स्वार्थप्रति अलि पातलो भावना हुन सक्दछ, अलिअलि हल्का भावना हुन सक्दछ। त्यो पहाडिया जनताहरूमा पनि, पहाडिया नेताहरूमा पनि हुनसक्छ, तराईका नेताहरूमा पनि हुनसक्छ। यसलाई हामीले बेग्लै ढङ्गले चर्चा गरौँला। तर म भन्छु आज हिमाल पहाड तराईको एकतालाई बलियो पार्नको लागि, नेपाल राष्ट्रलाई सबल बनाउनको लागि, नेपालको राष्ट्रिय स्वार्थलाई बलियो बनाउनको लागि फेरि पनि सिमानामा बस्ने जनताहरूको सबभन्दा बेसी भूमिका रहँदै आएको छ विगतदेखि, अझ बेसी भूमिका रहन्छ। यसकारण नेकपा एमालेले जब सबल राष्ट्रको अगुवाई गरिरहेको छ भने त्यहाँका सम्पूर्ण जनताहरूले हामीलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। यो जनताहरूको भावना मेरो भनाइ होइन, त्यहाँका जनताहरूले व्यक्त गरेको भावनाका आधारमा म बोलिरहेको छु। तर तपाईँले जे जे विषयहरू अहिले उठान गर्नुभयो त्यो विषय चाहिँ तपाईँहरूप्रति नै लागेको आरोप हो क्या? जस्तै अहिले तपाईँले हिमाल पहाड र तराईलाई चाहिँ एकताबद्ध बनाएर चाहिँ एमाले लैजान चाहन्छ भन्नुभयो, त्यसपछि मधेसी जनता चाहिँ राष्ट्रिय भावना बढी हुन्छ भन्नुभयो। तर तपाईँहरूप्रति नै आरोप छ कि मधेस पहाड अथवा खास गरेर तराई र पहाडलाई छुट्याउने काम चाहिँ एमाले गर्यो भनेर त प्रधानमन्त्री जो पार्टी सभापति पनि हुनुहुन्छ काङ्ग्रेसको, उहाँले नै सार्वजनिक रूपमा भनिरहनु भएको छ, मधेसमै गएर भनिरहनु भएको छ। त्यसको कारणको रूपमा चाहिँ जुन मधेसी जनताले चाहिँ अथवा मधेसी नेताहरूले चाहिँ जुन खालको संविधान संशोधन मार्फत मागहरू उठाए मधेसी जनताको राजनीतिक अधिकारका लागि, त्यसमा एउटा कुरामा पनि तपाईँहरू सहमत हुन सक्नु भएन। सबै माग त नराम्रा थिएनन् होला, कुनै पनि जुन जुन राम्रा माग थिए ठिक छ, यो राम्रा राम्रा मागहरू जो राष्ट्रियताको पक्षधर छ, राष्ट्रियताको पक्षमा छ, मधेसी जनताको पक्षमा छ, त्यो मान्छौँ। यी माग चाहिँ विरोधी छन् हामी मान्दैनौँ भन्न सक्थ्यौँ, तर आउटराइट रिजेक्ट गर्ने एमाले गरिसकेपछि त तपाईँले भनेको कुरो पनि मिल्छ। हामी मधेस तराईका जनताहरूको हितको लागि नै संविधान संशोधनको प्रस्ताव अस्वीकार गरेका हौँ। जस्तो उदाहरणको रूपमा मातृभाषालाई ओझेल पारेर अन्य भाषालाई सरकारी कामकाजको भाषा बनाउने उद्देश्यका साथ आएको संशोधनले मैथिली भाषालाई, भोजपुरी भाषालाई, अवधि भाषालाई, थारू भाषालाई, तामाङ भाषालाई, शेर्पा भाषालाई लगायतका मातृभाषाहरू, चाहे त्यो नेपाल भाषा होस्, लाई ओझेल पार्ने काम गर्दथ्यो। हामी नेपालभित्रका मातृभाषाहरूलाई प्रवर्धन गर्नको लागि, विकास गर्नको लागि मातृभाषालाई ती राष्ट्रिय भाषा हुन् जसको उत्थानको लागि हामी अत्यन्त चिन्तित छौँ, गम्भीर छौँ। यस कारणले नेपालभित्रको मातृभाषाहरू जो राष्ट्रिय भाषा हुन्, जसलाई ओझेल पार्ने गरी बाहिरको भाषाहरू, आयातित भाषाहरूलाई सरकारी कामकाजको भाषा बनाउने उद्देश्यका साथ आएको संशोधन, जसको मनसाय धेरै धेरै डरलाग्दो छ, षड्यन्त्रपूर्ण छ, हामी यस कारणले सचेत भएका हौँ। हामीले यो प्रकारले सचेत हुने कुराले मैथिली भाषाको विकासको लागि, भोजपुरी भाषाको विकासको लागि, अवधि भाषाको विकासको लागि, थारू भाषाको विकासको लागि, लेप्चा भाषाको विकासको लागि, डोटेली भाषाको विकासको लागि लगायतका धेरै मातृभाषाको विकासको लागि सहयोग पुऱ्याउँछ। दोस्रो नागरिकताको सन्दर्भमा म फेरि पनि भन्न चाहन्छु कि नागरिकताको सन्दर्भ,
नागरिकता सम्बन्धी ऐन 2063ले नेपाली पुरुषसँग बिहा गर्ने विदेशी महिलाले प्राप्त गर्ने अङ्गीकृत नागरिकताको सन्दर्भमा जुन प्रकारको व्यवस्था गरेको छ त्यो हालसम्म अभ्यासमा छ। त्यो अभ्यासको लागि नयाँ संविधानले कहीँ पनि अवरोध पैदा गरेको छैन। कहीँ अवरोध पैदा भयो नागरिकता प्राप्त गरेनौँ भनेर कहीँ मुद्दा पनि परेको छैन। सायद कहीँ अवरोध पैदा भएको छ, कठिनाइ भएको छ भने कोही पनि, चाहे नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाले होस्, चाहे नेपालको कुनै नागरिकले होस्, नागरिकता प्राप्त गर्ने सन्दर्भमा कहीँ कठिनाइ छ भने त्यो आउनु पर्यो। त्यसको लागि एकजना नेपालीले पनि नागरिकता पाउनको लागि कठिनाइ महसुस गर्नु हुँदैन, चाहे त्यो तराई मधेसमा बस्ने नेपाली जनता होस्, चाहे हिमालमा बस्ने होस्, चाहे पाहाडमा बस्ने होस्, यसमा कुनै कठिनाइ छैन। तर सवाल यति मात्रै हो कि नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाले नेपालमा नागरिकता लिन चाहँदा, लिन प्रक्रिया अगाडि बढाउँदा अर्को देशको नागरिकता, त्यो अमुक देशको तोकिएको छैन, अर्को देशको नागरिकता परित्याग गरेपछि नेपालमा प्राप्त गर्ने गरी जुन प्रकारको प्रावधान छ त्यसले के अप्ठ्यारो पर्यो? दोहोरो नागरिकता राख्ने प्रावधान त सहाय ठुला देशहरूमा पनि छैन नि। यस्तो भू राजनीतिक संवेदनशीलताको अवस्थामा हामी बाँचिरहेका छौँ, बाँचिरहेका छौँ। राष्ट्रपति प्रधानमन्त्री त अङ्गीकृत नागरिकले राष्ट्रपति प्रधानमन्त्री बन्न पाउने व्यवस्था सायद ठुला देशहरूमा पनि छैन। के चिनमा छ, के भारतमा छ, के अमेरिकामा छ? यस्ता शक्तिशाली देशहरूमा समेत यो प्रकारको व्यवस्था छैन भने यस्तो भू राजनीति संवेदनशीलतामा बाँचिरहेको देशले, यति ठुला शक्तिशाली देश जहाँ बाहिरबाट गएर कुनै प्रभाव पर्ने अवस्था रहँदैन, त्यस्ता देशहरूले समेत दिन नसकेको अधिकार के हामीले दिन सक्दछौँ? मलाई देखाइदिनुहोस् तपाईँले, यो व्यवस्था भारतमा छैन किन भारतले गरेन, यो व्यवस्था चिनमा छैन किन चिनले गरेन, यो व्यवस्था अमेरिकामा छैन किन अमेरिकाले गरेन, यो व्यवस्था जापानमा छैन किन जापानले गरेन, यो व्यवस्था बेलायतमा छैन किन बेलायतले गरेन? मलाई देखाइदिनुहोस्, नेपालले गर्नुपर्ने बाध्यता के, आवश्यकता के? दोस्रो कुरा यो। तेस्रो कुरा, स्थानीय तहका प्रतिनिधिहरूले, प्रमुख उपप्रमुखले राष्ट्रिय सभामा मतदान गर्न पाउने मताधिकारलाई खोस्नको लागि संविधान संशोधनको प्रस्ताव आयो। म भन्न चाहन्छु, राजतन्त्रात्मक संविधान भएको अवस्थामा समेत स्थानीय निकायले प्राप्त गरेको अधिकार लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो भन्ने पार्टीहरू, माओवादी केन्द्र जसले लोक गणतन्त्रको वकालत गरेर, के अरे संहिताको वकालत गरेर थाक्थेन, वा मधेस वेस्ट केही पार्टीहरू जसले संहिताको वकालत गरेर थाक्थेनन्, स्वयं नेपाली काङ्ग्रेस पनि संहिताको वकालत गरेर नथाक्ने पार्टीहरूले, संहिता भने त जति सकिन्छ आधारभूत तहमा अधिकार लैजाने होला नि त, आधारभूत तहमा अधिकार लैजाने, केन्द्रको अधिकार कटौती गरेर आधारभूत तहमा लैजाने होला नि। हिजो संहिता नभएको अवस्थामा समेत प्राप्त गरेको स्थानीय निकायले प्राप्त गरेको त्यो अधिकारलाई आज स्थानीय तह, संविधानले नयाँ ढङ्गले अधिकार प्रदान गरेको छ। संविधानले स्थानीय तहलाई व्यवस्थापकीय कार्यपालिकाको, न्यायपालिकाको अधिकार प्रदान गरेको अवस्थामा राष्ट्रिय सभाको सदस्य चुन्ने त्यो अधिकार खोज्ने कुरा के संहितालाई बलियो बनाउने कुरा हो, के स्थानीय तहलाई बलियो बनाउने कुरा हो? कुन औचित्यका आधारमा यो संविधान संशोधनको लागि नेकपा एमाले उभिनु पर्यो? म आरोप लगाउन चाहन्छु कि कतै सत्तारूढ दलहरूले संहितालाई कमजोर बनाउनको लागि यो प्रस्ताव ल्याएका त होइनन्। म आरोप लगाउन चाहन्छु, कतै तराई मधेसका जनताहरू जसको राष्ट्रपति प्रधानमन्त्री बन्ने सम्भावना छ, कतै त्यो सम्भावनालाई रोक्नको लागि यो संशोधन ल्याएका त होइनन्। म आरोप लगाउन चाहन्छु, कतै नेपालका मातृभाषाहरू, नेपालका राष्ट्रभाषाहरू, मैथिली, भोजपुरी, अवधि, डोटेली, शेर्पा, तामाङ, गुरुङ, मगर, लिम्बू, राई लगायतका मातृभाषाहरूलाई ओझेल पारेर अन्य विदेशी भाषाहरूलाई स्थापित गर्नको लागि, नेपालका मातृभाषाहरूको अस्तित्वलाई समाप्त पारेर कतै अरू प्रकारको मनसाय पुरा गर्नको लागि यो संशोधन आएको त होइन। म आरोप लगाउन चाहन्छु, यो कुरालाई उहाँहरूले जनताले चित्त बुझाउने गरी खण्डन गर्न सक्नु पर्यो। यसकारण म भन्न चाहन्छु, संविधान गतिशील दस्तावेज हो,
जनताको चाहना माग समयको मागसँगै संविधान संशोधन गर्न सकिन्छ। संविधान ढुङ्गामा लेखिएको अक्षर होइन, संविधान समय अनुसार परिवर्तन हुन सक्दछ। समाजको विकास सँगसँगै, वर्ग सङ्घर्षको विकासको आवश्यकता सँगसँगै, सामाजिक चेतको विकास सँगसँगै संविधान संशोधन हुन सक्दछ। संविधान परिवर्तनको अगुवाई गर्नुपर्ने आवश्यकता पनि रहन सक्दछ। तर संविधान आएको एक वर्षभित्र संविधान निर्माणका शक्तिहरू यथावत रहेको अवस्थामा, संविधान निर्माणको जनादेश यथावत रहेको अवस्थामा, जनादेश समेत परिवर्तन नभएको अवस्थामा, संविधान कार्यान्वयनको लागि कहीँ बाधा नपुगेको अवस्थामा संविधान परिवर्तन गर्नुपर्ने आवश्यकता र औचित्य के रह्यो? यसकारण म फेरि पनि भन्न चाहन्छु कि संविधान संशोधनको प्रस्ताव एक प्रक्रियाको हिसाबले, दुई कन्टेन्टको हिसाबले, विषयवस्तुको हिसाबले, दुई हिसाबले नै औचित्यपूर्ण थिएन। भनेको मतलब अहिले जे विषयमा संविधान संशोधन गर्न खोजिँदैछ त्यो विषयवस्तु यदि त्यो संशोधन नगर्दा पनि अहिले जुन आउँदा निर्वाचनहरूमा कुनै फरक पर्दैन भन्ने केही फरक पर्दैन थियो र म चौथो कुरा पनि राख्न चाहन्छु कि निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र तय गर्ने गरी त पहिलेदेखि अभ्यासमा हामी छौँ नि, पहिलेदेखि हामी अभ्यासमा छौँ। तपाईँ एउटा डोल्पाको भूगोल सिङ्गो एक नम्बर प्रदेशको भन्दा धेरै छ। सिङ्गो एक नम्बर प्रदेशमा जति सांसदहरूको सङ्ख्या छ, 14-15 सांसदहरूको सङ्ख्या छ, तर डोल्पामा एउटा मात्रै छ। किन त्यत्रो ठुलो भूगोलमा एउटा मात्रै सांसद छ? किन एक नम्बर सिङ्गो एक नम्बर प्रदेश जहाँ 14-15 सांसद छ, यद्यपि त्यो भूगोल डोल्पाभन्दा सानो छ, जनसङ्ख्या बेसी भएको कारणले नै सांसदहरूको सङ्ख्या बेसी छ, क्षेत्र निर्वाचन क्षेत्र बेसी छ। यो अभ्यास विगतदेखि रहँदै आएको छ र अहिले पनि त्यही अभ्यास छ, तर हामीले कहीँ न कहीँ जनसङ्ख्यालाई हामीले बेसी वेटेज त दिँदै आएका छौँ, त्यो अभ्यास हामीले गर्दै आएका छौँ। तर भूगोल, विकट भूगोल, नेपालको जुन एउटा भौगोलिक विविधता छ, जुन एउटा भूगोलको कठिनाइ छ, आज हिमालमा पहाडमा बस्ने जनताहरू जो एउटा वडाबाट अर्को वडा पुग्नको लागि, एउटा वडाबाट गाउँपालिकाको केन्द्रमा पुग्नको लागि 4-5 यात्रा तय गर्नुपर्दछ, त्यहाँका जनताहरूको समस्या र त्यहाँका जनताहरूको कठिनाइलाई के हामी समाधान गर्नु पर्दैन? अर्को तपाईँलाई एउटा संविधान संशोधनको मा एमालेले असहयोग गरौँ भन्ने आरोप एउटा हो, यसो तपाईँले खण्डन गरिसक्नुभयो होइन। यो हाम्रो अनलाइन टिभी चाहिँ बडी मधेसमै पनि हेरिने टिभीमा पर्छ। अर्को अब आरोप चाहिँ के छ भनेदेखि, अब पहिलो चरणबाट निर्वाचित भएर आएका स्थानीय तहका जनप्रतिनिधिहरूले 100 पुरा गर्दैछ, तर उनीहरूले चाहिँ अल्मलिरहेछन्, उनीहरू केही कामै गर्न सकेका छैन। त्यो त स्वाभाविकै छ, त्यो स्वाभाविकै छ, किनभने संविधानले उनीहरूलाई एउटा निश्चित अधिकार प्रदान गरेको छ। स्थानीय तहले मात्रै अभ्यास गर्ने करिब 21-22 सूचीहरू छन्, त्यो प्रकारको अभ्यास स्थानीय तहले गर्न पाउने गरी संवैधानिक व्यवस्था छ। केही केन्द्रीय सरकार, केन्द्रीय सङ्घीय सरकार, सङ्घीय तह र स्थानीय तहले साझा ढङ्गले अभ्यास गर्ने खालका छन्, केही सङ्घीय प्रदेश र स्थानीय तहले, केही प्रदेश र स्थानीय तहले अभ्यास गर्ने साझा सूचीमा छन्। यी साझा सूचीमा रहेका अभ्यासहरू कसरी गर्ने, स्थानीय तहले संविधानले तोकेका ती सूचीका कामहरूको अभ्यास कसरी गर्ने, यी सबै कुराहरूलाई व्यवस्थित गर्नको लागि कानुन आउन जरुरी छ, कानुन आउन सकिरहेको छैन, यसकारण पनि केही काम अल्मलिएको छ। दोस्रो, यो कामलाई सम्पादन गर्नको लागि स्थानीय तहलाई चाहिने जनशक्ति अहिले पनि विन्यास हुन सकेको छैन, यसकारण अल्झिएको छ। तेस्रो, अहिलेसम्म केन्द्रकी ढङ्गले सम्पादन हुँदै आएका योजनाहरू स्थानीय तहमा हस्तान्तरण गर्नको लागि अझै सही ढङ्गले काम अगाडि बढ्न सकेको छैन। त्यो कामलाई सम्पादन गर्नको लागि चाहिने कार्यालयहरूको व्यवस्थापन गर्नको लागि त्यो प्रकारको संरचना पनि निर्माण हुन सकिरहेको छैन, पूर्वाधार, यी सबै कामहरू बाँकी रहेको अवस्थामा। र त्यो मात्रै होइन, स्थानीय तहले आफूलाई व्यवस्थित गर्नको लागि सङ्घीय र प्रादेशिक कानुन बाहेक पनि स्थानीय तहले छुट्टै कानुन निर्माण गर्न सक्दछ। त्यो प्रकारको कानुन निर्माण गर्नको लागि पनि कति सङ्घले कानुन बनाउने, कति प्रदेशले कानुन बनाउने र बाँकी रहेको कति स्थानीय तहले कानुन बनाउने भन्ने कुरा पनि बाँकी छ। यो सबै कुरा फेरि पनि सङ्क्रमणकालकै अवस्थामा गुज्रिएको छ, यसकारण
स्थानीय तहका प्रतिनिधिहरू अहिले पनि अल्झिने कुरा त्यो स्वाभाविकै हो, जसको लागि सरकारले द्रुत गतिमा यी कामहरू सम्पादन गर्नुपर्दथ्यो, सरकार स्वयं नै कुहिरेको काग बन्यो। तर एउटा अब राजधानीमा चाहिँ अब सडकमा खाल्नु पर्छ, त्यहाँ चाहिँ अब स्कुलले बच्चाहरू परिरहेछन्, सवारी साधनहरू परिरहेछन्, मानिसहरू चाहिँ बाढी पहिरोको पीडामा पनि छन्। जुन दिनानुदिन जुन समस्याहरू छन् नि, आफ्नो जनप्रतिनिधि आइसकेपछि चाहिँ केही राहत मिल्ला भन्ने त मान्छेलाई आशा हुन्छ नि, यी तपाईँले भनेका कुरामा उनीहरूलाई खासै सरोकार छैन कि? पक्कै पक्कै। यसमा के हो भने, केही कानुन निर्माण, केही संरचना निर्माण, केही कर्मचारीको विन्यास, जनशक्तिका आवश्यकताले पनि केही समय अलि ढिलाउन सक्दछ। त्योदेखि बाहेक अरू यस्ता तत्काल गर्ने कामहरूको लागि आजको काम आज गर्नुपर्छ। एक घन्टाभित्र गर्ने काम एक घन्टाभित्र गर्नुपर्छ। हामीले प्रष्ट जिम्मेमा निर्देशन दिएका छौँ। कहीँ पनि कानुनले तोकिए भन्दा बाहेक रहेर आफूले प्राप्त गर्नको लागि सेवा सुविधाको निर्णय गर्ने काम कुनै पनि स्थानीय तहले नगरौँ हामीले निर्देशन दिएका छौँ। आफ्नो लागि सोध्ने होइन स्थानीय तहका प्रतिनिधि वा कसैले पनि जनप्रतिनिधिहरूले, जनतालाई हित हुने काममै सम्पूर्ण कामहरू केन्द्रित गर्नुपर्दछ, विकास निर्माण र जनताको सेवाको लागि। हामीले यही भनेका छौँ, यो काममा फेरि पनि व्यक्ति व्यक्तिको पर्फर्मेन्समा भिन्नता हुन्छ नै। कसैले तुरुन्तै कामलाई अगाडि बढाउन सक्दछ, कसैले त्यो प्रकारको क्षमता राख्ने अवस्था नरहन सक्दछ, तर फेरि पनि पार्टीले पल पलका समयहरूलाई विकास निर्माण र जनतालाई सेवा पुर्याउने हिसाबले, राहत पुर्याउने हिसाबले, जनताको जीवनलाई माथि उठाउने हिसाबले कामलाई केन्द्रित गर्नुपर्दछ भन्ने सन्दर्भमा निर्देश गरेको छ। कहीँ ठिकै ढङ्गले काम सुरु गर्नुभएको छ, कतिपय साथीहरूले अलि ज्यादा आफूलाई केन्द्रित गरेर विवादमा आउने काम, पहिलो गाछमै ढुङ्गा हाल्ने काम पनि गर्नुभएको छ। मेरो यही शुभकामना र सुझाव छ कि यो रातो पार्टी मार्फत पनि म स्थानीय तहका निर्वाचित प्रतिनिधि साथीहरू, देशभरिका सबै निर्वाचित साथीहरू, त्यो नेकपा एमालेका मात्र होइन, म एउटा जिम्मेवार व्यक्तिको हिसाबले सबै निर्वाचित साथीहरूलाई म यही शुभकामना र म यही सुझाव दिन चाहन्छु कि हामीले फेरि पनि यो महत्त्वपूर्ण समयलाई देश जनताको हितमा केन्द्रित रहेर अधिकतम भन्दा अधिकतम आफ्ना पदीय हैसियतहरूलाई प्रयोग गर्ने हिसाबले, सदुपयोग गर्ने हिसाबले प्रयोग गर्नु आवश्यक छ। तर तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँले आफूले व्यक्तिगत रूपमा पनि अनुभूति गर्नुभएको छ भनेर स्वीकार्नुहुन्छ कि यो 100 दिनमा चाहिँ खास जनताले अनुभूति हुने खालको काम चाहिँ स्थानीय प्रतिनिधिबाट पाएनन् भन्ने कुरा? नकारात्मक कुरा पनि नगरौँ, किनकि भर्खरै निर्वाचित छन् प्रतिनिधिहरू, जनताका धेरै अपेक्षाहरू छन्, ती अपेक्षाहरू र उनीहरूको कदमका बिचमा केही अन्तर्विरोध होला, केही निराशा पनि आउला। हामीले तुरुन्तै निराशा व्यक्त गर्ने, असन्तुष्टि व्यक्त गर्ने र हामीले नकारात्मक प्रचार गर्ने कुरामा हामी जान हुँदैन हुँदैन। होइन, कुनै होइन, कुनै संरचना छैन, कर्मचारी गएको छैन। मैले सुनिरहेको छु कतिपय नगरपालिकामा एउटा दुईवटा कर्मचारी छ, कसरी स्थानीय तहका प्रतिनिधिहरूले काम गर्छन्? अहिलेसम्म सरकारले कर्मचारी समेत पनि पठाउन सकिरहेको छैन। तर के साँचो हो भने, यो गतिलाई द्रुत बनाउनु जरुरी छ, यो गतिलाई द्रुत बनाउनु जरुरी छ। कहीँ न कहीँ प्रतिनिधिहरूले भूमिका निर्वाह गरिरहेका छन्, प्रतिनिधि गरिरहेका छन्, त्यो जनताको हितमा उनीहरूले सम्पूर्ण ध्यान प्रयत्नलाई केन्द्रित गरेका छन्। यो सन्देश पनि जान जरुरी छ, यो प्रयत्न पनि गर्न जरुरी छ, इमानका साथ यो भूमिका निर्वाह गर्नुपर्दछ। ठिक छ, अब दुई नम्बर प्रदेशकै निर्वाचनको कुरा गरौँ। अब अहिलेसम्म हेर्दाखेरि चाहिँ अब एमाले विरुद्धको गठबन्धन बन्ने जस्तो देखिन्छ, कङ्ग्रेस, माओवादी केन्द्र र अहिले प्लसमा राजपा थपिने सम्भावना छ, यसलाई चिर्न सक्ने ल्यागत एमालेसँग छ कि छैन? मलाई पहिलो कुरा त नेकपा एमालेसँग जुझ्नको लागि सम्पूर्ण शक्तिहरू एकगट हुने, यो प्रकारको अवस्था सायद उहाँहरूले आफूलाई जनतामा लोकप्रिय छौँ भन्ने विश्वास राख्नुहुन्छ भने यो प्रयत्नमा नलाग्नु होला। यदि यो प्रकारको विश्वास उहाँहरूले गुमाउनु भएको छ, ग्राउन्ड गुमाउनु भएको छ, सम्पूर्ण हिसाबको हैसियत गुमाउनु भएको छ भने स्वाभाविकै छ कि विश्वास गुमेको, ग्राउन्ड गुमाएको, त्यो हिम्मत नभएको शक्तिलाई मिले पनि जनताले साथ दिने प्रश्नै आउँदैन। नेकपा एमालेले विजय प्राप्त गर्छ, नेकपा एमालेलाई जनताले सहयोग गर्छ। यस्तो एक्लो पर्यो कि एउटा पार्टनर, सानोभन्दा सानो पार्टनर पनि उसँग नरहने,
जनताको हित चाहने, विकास चाहने, परिवर्तन चाहने, राजनीतिक स्थिरता चाहने, राष्ट्रलाई सबल पार्न चाहने, राष्ट्र जनताको स्वार्थलाई शिरमा राख्ने सबै शक्तिलाई गोलबन्द गर्नको लागि नेकपा एमालेले प्रयत्न गर्न जरुरी छ। त्यो प्रयत्न हामीले फेरि पनि गर्नेछौँ। कहीँ विगतमा हाम्रो तर्फबाट कमी रहेको छ भने तपाईँले भने एउटा पक्ष आंशिक पक्ष सही पनि हो, कहीँ नेकपा एमाले यसमा कमी गरेको छ भने हामीले गम्भीरता साथ समीक्षा गर्न जरुरी छ। हाम्रा कार्यशैलीहरू, अभिव्यक्तिहरू, हाम्रा व्यवहारहरूमा समस्या छन् भने सच्याएर हामी जान जरुरी छ। तर फेरि पनि म भन्न चाहन्छु कि नेकपा एमाले यदि राष्ट्र र जनताको हितमा लाग्दा पनि, परिवर्तनको अगुवाई गर्दा पनि, परिवर्तन नचाहने, राष्ट्र र जनताको हित नचाहने, जनताको स्वार्थलाई माथि उठ्न नचाहने शक्तिहरू नेकपा एमालेका विरुद्ध एकगट भए भने पनि नेकपा एमालेलाई जनताले साथ दिन्छन्। नेकपा एमालेसँग कुनै पार्टी मिलेन भने पनि नेकपा एमालेसँग त जनता मिल्छन् नि, नेकपा एमाले जनतासँग मिल्छ, जनता नेकपा एमालेसँग मिल्छन्, नेकपा एमालेलाई जनताको साथ रहन्छ, सहयोग रहन्छ। जनता नै हुने इतिहास निर्माण गर्ने, जनता नै हुन् परिणाम दिने। अब अध्यक्ष मण्डलको अध्यक्षले स्पष्ट भनिसक्नु भएको छ सार्वजनिक रूपमा कि अब नेकपा एमालेसँग हाम्रो चाहिँ चुनावी गठबन्धन हुने मोर्चा बन्ने सम्भावना छैन भनेर। तपाईँ अब मधेसमा घुमेर आउनुभएको, त्यस्तो कतै केही छ बाँकी? उहाँले नेपाली काङ्ग्रेस माओवादी केन्द्रको राजनैतिक ट्याक्टिस सायद बुझ्न सक्नु भएन कि जति बेला संविधान संशोधनको सम्भावना थियो, रापरपा एकीकृत थियो, संविधान संशोधन गर्छौँ भनेर बोलिरहेको थियो, त्यो बेला संविधान संशोधनको प्रस्ताव हतार हतारमा ल्याउन कोसिस गरेन सत्तारूढ पार्टीले। जति बेला संविधान संशोधनको सम्भावना पनि थियो, नेकपा एमाले एक्लै पर्ने सम्भावना थियो, त्यति बेला नेपाली काङ्ग्रेस र माओवादीले त संविधान संशोधन त अगाडि बढाएनन् त। तर जति बेला रापरपा विभाजित भयो र रापरपा कमल थापा पक्षले संविधान संशोधनको पक्षमा मतदान गरिदिनु भनेर घोषणा गर्यो, त्यसपछि संशोधन प्रस्ताव अगाडि बढाइयो। यसको तात्पर्य कहीँ कतै संविधान संशोधनको प्रस्तावलाई प्रस्ताव ल्याए जस्तो गर्ने तर तुहाउने पनि, यो षड्यन्त्रका साथ संशोधन आएको हो कि भन्नेतिर किन महन्त ठाकुरजीहरूको ध्यान जाँदैन, किन राज्यपाको ध्यान जाँदैन, सायद यो कुरा संविधान संशोधनको पक्षमा वकालत गर्ने तराई मधेसका जनताहरूले पनि विश्लेषण गर्न जरुरी छ, बुझ्न जरुरी छ। यो सन्देश तपाईँ मार्फत पुऱ्याइदिनु होला। भनेको मतलब चाहिँ अहिले दुई नम्बर प्रदेशमा जुन खालको निर्वाचन हुँदैछ, नेकपा एमाले मिल्न आउने जो कोहीसँग मिल्दैछ कि के छ भन्न खोजेको, राजापासँग पनि छ त्यस्तो कि होइन? हामी यदि नेकपा एमालेसँग मिलेर निर्वाचन प्रक्रियामा अगाडि बढ्न चाहन्छन् भने हामी राजपासँग पनि खुला छौँ, कङ्ग्रेससँग पनि मिल्नुहुन्छ, हामी माओवादी केन्द्रसँग पनि खुला छौँ, हामी रापरपासँग पनि खुला छौँ, हामी जनमोर्चा वा अरू वाम घटकहरू जो लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, परिवर्तनको पक्षमा वा जनता र राष्ट्रको स्वार्थको पक्षमा तयार छन्, हामी खुला छौँ। म फेरि पनि भन्न चाहन्छु कि मैले नेपाली काङ्ग्रेस त राजनीतिक हिसाबले प्रमुख प्रतिपक्ष नै हो, हाम्रो प्रमुख प्रतिद्वन्दी शक्ति नै हो, त्यो बाहेकका अरू शक्तिहरूसँग हामी छलफल गर्न, वार्ता गर्न, हामी तालमेल गर्न, समझदारी गर्न हामी खुला छौँ। ठिक छ, हामी अब कार्यक्रमको एकदमै अन्तिममा छौँ, अब यो निर्वाचन फेरि अब आउँछ, मङ्सिर 10 गते हुन्छ, एउटा भनिदिनुहोस् है। निर्वाचन मङ्सिर 10 गते घोषणा गरेको छ, संवैधानिक हिसाबले माघ 14 गतेभित्र निर्वाचन गर्नुपर्ने बाध्यता पनि छ, माघ 7 गतेभित्र गर्नुपर्ने संवैधानिक बाध्यता पनि छ। त्यो अवस्थामा माघतिर लग्यो भने हिमाली बेल्टमा निर्वाचन गाह्रो हुन सक्दछ, यसकारण जुन मिति घोषणा गरिएको छ त्यो मितिभित्र निर्वाचन सम्भव छ, निर्वाचन दुइटै चुनाव एकैचोटि गर्नुपर्छ भने त्यो पनि ठिक छ, केही छैन। हामीलाई नेकपा एमाललाई निर्वाचन सम्पन्न हुनु पर्यो, मङ्सिर 10 गते सम्पन्न हुने निर्वाचनमा नेकपा एमालले भाग लिन्छ, निर्वाचन गर्नुपर्छ भने नेकपा एमालेको चाहना पनि हो, निर्वाचन सम्भव पनि छ, नेकपा एमाले तयार छ त्यसको लागि। ठिक छ, अब यो निर्वाचनहरू हुन्छन्, आउँछन्, जान्छन्, अब ठिक छ, पार्टीको पोजिसनहरू आआफ्नो होला, तर मूल कुरा चाहिँ अब अहिले शासकीय स्वरूपको बहस चल्न थालेको छ,
जुन संविधानमा अहिले हाम्रो संविधानमा छ यो शासकीय स्वरूपले चाहिँ मुलुकमा स्थिरता दिँदैन भन्ने छ र एमालेले चाहिँ अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव लिएर गएको थियो बिचमा थियो अब तपाईँहरूले भन्दाखेरि अब एउटा भन्नुहुन्छ अर्कोले छोड्यो भन्ने खालको कुरा छ होइन तपाईँ आफ्नो चाहिँ व्यक्तिगत रूपमा यो शासकीय स्वरूपबाट मुलुक अगाडि जान सक्दैन कि सक्छ कि सही प्रश्न ल्याउनु भयो रोहितजी आजको यो गम्भीर सङ्कट हो गम्भीर समस्या हो आजको गम्भीर सङ्कट भनेको जुन प्रकारको निर्वाचन प्रणाली हामीले तय गरेका छौँ यसले कुनै पनि दलले बहुमत प्राप्त गर्ने सम्भावना देखिँदैन वा अत्यन्त लोकप्रियता प्राप्त गरेको दलले बहुमत प्राप्त गर्ला त्यो ज्यादै उकालो छ ज्यादै कठिन छ ठिक छ अति धेरै मेहनत गऱ्यौँ भने नेकपा एमालेले बहुमत ल्याउला कि भन्ने अहिले आशा छ धेरै जनताहरूले त्यही प्रतिक्रिया दिनुहुन्छ तर निर्वाचन प्रणाली जुन प्रकारले तय गरिएको छ एउटा दलले बहुमत प्राप्त गर्नको लागि गाह्रो छ त्यो अवस्थामा चाहे प्रदेश सरकार होस् चाहे सङ्घीय सरकार होस् सरकारहरू छिटो छिटो बदलिने छिटो छिटो अस्थिरता पैदा हुने छ छ महिनामा सरकार बदलिने यो श्रृङ्खला फेरि पनि कायमै रहनेछ यो श्रृङ्खला कायमै रहँदासम्म नेपाली जनताका गरिबी अभावका समस्याहरू समाधान हुन सक्दैनन् नेपाल राष्ट्रले आफूलाई सबलतापूर्वक अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्दैन यो अवस्थामा कहीँ न कहीँ निर्वाचन प्रणाली बदलिन जरुरी छ यसकारण शासकीय स्वरूपलाई हामीले बदल्नु पर्दछ या त निर्वाचन प्रणाली बदल्नु पर्यो या त शासकीय स्वरूप बदल्नु पर्यो नेकपा एमालेले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री प्रत्यक्ष निर्वाचनद्वारा छान्ने प्रस्ताव राखेको थियो तर म आज के भन्छु भने चाहे प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होस् चाहे प्रत्यक्ष निर्वाचित राष्ट्रपति होस् प्रत्यक्ष जनताले कार्यकारी प्रमुख छान्ने प्रणालीमा जबसम्म हामी जान सक्दैनौँ तबसम्म नेपालमा स्थिर शासन आउँदैन मतलब अहिले माओवादी केन्द्रले राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको छ कङ्ग्रेस बाहेकको दलले लगभग होइन पार्टीले के गर्छ त्यो मलाई मैले अहिले एकिनका साथ भन्न सक्दिनँ तर म यति भन्न सक्छु कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाँदा पनि हुन्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाँदा पनि हुन्छ केही बिग्रदैन तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जान सकेनौँ भने यो विडम्बना सरकार आउँछ जान्छ सरकार निर्माण गर्ने सरकार परिवर्तन गर्ने यो प्रकारको घोडा दौड कायमै रहन्छ कहीँ जनताले प्राप्त गर्न सक्दैन जनताले परिवर्तनको प्रत्याभूति गर्दैनन् प्राप्त गर्न सक्दैनन् हेर्नुहोस् त कस्तो विडम्बनापूर्ण अवस्था छ सारा सडक सडकमा भूभू मन्त्रीहरूको पुरै घुइँचो लाग्ने गर्दछ हरेक छ छ महिनामा आधा सय मन्त्रीहरू देशले उत्पादन गर्दछ तर देशले परिवर्तन त प्राप्त गर्न सकेन नि आज मलाई त कहीँ न कहीँ म पूर्व मन्त्री हुँ भनेर भन्न पनि लाज लाग्ने अवस्था छ यसकारण मन्त्रीहरूको यो ओज घट्ने गरी प्रधानमन्त्रीहरूको ओज घट्ने गरी त्यति मात्र होइन अब यही अवस्था कायमै रह्यो भने अबको केही वर्षमा सडक सडकमा पूर्व प्रधानमन्त्रीहरू भेटिनेछन् यो दुर्भाग्यपूर्ण अवस्था कायमै रहेसम्म के देशले परिवर्तन प्राप्त गर्छ जोसुकै पात्र होस् यसकारण म भन्न चाहन्छु कि यो देशले धेरै प्रधानमन्त्री उत्पादन गर्ने धेरै मन्त्रीहरू उत्पादन गर्ने धेरै मुख्यमन्त्री र प्रदेशका मन्त्रीहरू उत्पादन गर्ने यो विडम्बनापूर्ण अवस्थाको श्रृङ्खला अब लामो समय अगाडि नबढोस् म यही चाहन्छु यसकारण कहीँ न कहीँ जति व्यक्तिहरू सांसद बन्नेछन् जति व्यक्तिहरू मन्त्री बन्नेछन् जति व्यक्तिहरू प्रधानमन्त्री बन्नेछन् कहीँ न कहीँ जनताले पनि गौरव गर्ने गरी कहीँ न कहीँ देशले पनि गौरव गर्ने पात्र आउन सकुन् यो प्रकार यो मैले व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने म खुला ढङ्गले एडभोकेसी गर्न म तयार छु मैले पार्टीभित्र उठाउन म तयार छु मैले मा त्यो पनि संसदभित्र उठाउनु पर्छ भने मैले संसदभित्र समेत पनि संविधान आइसकेपछि पनि मैले संसदभित्र यो आवाज उठाएको छु म फेरि पनि आवाज उठाउन चाहन्छु कि पात्र जुवा होला तर कम्तीमा एउटा बलियो शासन हुन पर्यो बलियो शासनले जनतामा ठिक ढङ्गको प्रत्याभूति दिन सक्नु पर्यो यो प्रकारको अस्थिरता सडक सडकमा मन्त्रीहरू भेटिने सडक सडकमा प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू भेटिने
मजाकको स्थिति हामीले कति दिन कायम राख्छ? त्यसका लागि संविधान संशोधनको प्रस्ताव लानको लागि तपाईले पार्टी भित्र कल गर्नुहुन्छ नि व्यक्तिगत रूपमा? मैले उठाउँछु पार्टी भित्र, म गम्भीरता साथ उठाउँछु, समय आउँदाखेरि मैले गम्भीरता साथ उठाउँछु। यही प्रकारको शासकीय स्वरूप कायम रह्यो भने, यही प्रकारको निर्वाचन प्रणाली कायम रह्यो भने मुलुकले विडम्बना बेहोर्नेछ। मुलुकले प्रधानमन्त्री र मुलुक केवल प्रधानमन्त्री मुख्यमन्त्री र मन्त्रीहरू उत्पादन गर्ने कारखानामा परिणत हुनेछ, तर एउटा सबल राष्ट्र निर्माण गर्ने, जनताको जीवनलाई माथि उठाउने देशको रूपमा मुलुक अगाडि बढ्ने छैन। हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद रोहितजी, तपाईँ र रातो पार्टीलाई समेत पनि। आज हामीले छलफल गऱ्यौँ मुलुकको समसामयिक राजनीति विषय, आउँदो स्थानीय तहको दुई नम्बर प्रदेशको निर्वाचन, प्रधानमन्त्री नेपालका प्रधानमन्त्रीको भारत भ्रमण लगायतका विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सचिव गोकर्ण विष्ट। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्। नमस्ते।